नमस्कार साथीहरु, तपाई सबैलाई युवी एडवाइस च्यानलमा स्वागत छ। र आज हामीले कुरा गर्न गइरहेका छौँ कसरी आफ्नो फोटोमा अडियो राख्ने, कसरी आफ्नो फोटोलाई बोल्ने बनाउने, त्यसको बारेमा कुरा गर्न गइरहेका छौँ। ल त सुरु गरौँ। सुरुमा के गर्नु छ तपाईँलाई? पहिला सुरुमा आफ्नो प्ले स्टोरलाई ओपन गर्नुहोस्। प्ले स्टोरलाई ओपन गरिसकेपछि यहाँ सर्च बारमा स्पिक पिच भनेर टाइप गर्नुहोला। स्पिक पिच टाइप गरिसकेपछि यो जुन फर्स्ट अप्सन देखाइरहेको छ यसलाई ओके गर्नुहोस्। यो एप्स ओपन भइसक्यो र हेर्नुहोस्, मैले पहिला नै यो एप्सलाई इन्स्टल गरिसकेको छु, त्यही भएर मेरोमा ओपन देखाएको छ। तपाईँहरूकोमा इन्स्टल देखाउँछ, यसलाई इन्स्टल गर्नुहोला। यसलाई 100,000 बढीले डाउनलोड गरेका छन्। यसको 3.9 रेटिङ छ, धेरै राम्रो रेटिङ हो यो 3.9 रेटिङ। यसलाई इन्स्टल गरिसकेपछि अब यसलाई ओपन गर्नुहोस्। तपाईँले यो एप्सको माध्यमले अडियो लिप इफेक्ट पनि राख्न सक्नुहुन्छ। आफ्नो फोटोमा अडियो लिप इफेक्ट पनि राख्न सक्नुहुन्छ यो एप्सको माध्यमले तपाईँहरूले। त्यसको लागि के गर्नुपर्छ ल हेर्नुहोस्। जस्तै अब फोटोलाई कसरी बोल्ने बनाउनु, त्यसको लागि के गर्नुपर्छ? सुरुमा तपाईँले आफ्नो कन्ट्री सिलेक्ट गर्नुहोस्। कुनै पनि कन्ट्री सिलेक्ट गर्न सक्नुभयो, मैले सिलेक्ट गरेँ। अब यहाँ ट्याक्स्ट लेख्नुपर्छ, कुन ट्याक्स्ट तपाईँले त्यो फोटोलाई बोल्ने बनाउने, त्यो ट्याक्स्ट टाइप गर्नुहोला। जस्तै मैले टाइप गरेँ माई कन्ट्री नेपाल भनेर टाइप गरेँ। टाइप गरिसकेपछि तपाईँले यहाँ एड अ फेस भन्ने छ, एड अ फेसमा ओके गर्नुहोस्। हेर्नुहोस्, यो थ्री डी फेस भएको फोटो एउटा ओपन भयो। तपाईँले यसलाई पनि बोल्ने बनाउन सक्नुहुन्छ, नत्र भने तपाईँले चेन्ज पनि गर्न सक्नुहुन्छ। आफ्नो साथीको फोटो, आफ्नो फोटो पनि एड गर्न सक्नुहुन्छ। जस्तै मैले एउटा गुगलबाट इमेज डाउनलोड गरेको छु, मैले त्यो इमेज एड गर्छु है। त कसरी यसमा फोटो एड गर्ने, त्यसको लागि के गर्नुपर्छ? जस्तै यहाँ हेर्नुहोस्, चेन्ज अ फेस भनेर लेखेको छ। तपाईँले त्यहीँ गएर चेन्ज अ फेसमा ओके गर्नुहोस् र ग्यालेरीलाई ओके गर्नुहोस्। ग्यालेरीलाई ओके गरिसकेपछि त्यो पिक्चर सेलेक्ट गर्नुहोस्, कुन पिक्चरलाई बोल्ने बनाउने हो त्यो पिक्चरलाई सेलेक्ट गर्नुहोस्। जेनेरेट थ्री डी मोडल भनेर यसले गरिरहेको छ, जेनेरेट भइसकेको छ। अब हेर्नुहोस्, यसले आँखा झिम्काइरहेको छ यो बच्चाले। र यसलाई बोल्ने कसरी बनाउने, यहाँ हेर्नुहोस् स्पिकको अप्सन छ, तपाईँलाई स्पिकको अप्सनलाई ओके गर्नुहोस्। हेर्नुहोस्, यसले बोल्छ। तपाईँले यसलाई सेयर पनि गर्न सक्नुहुन्छ, मेमोरी कार्डमा सेभ पनि गर्न सक्नुहुन्छ। यहाँ सेभको अप्सन छ, सेभको अप्सनलाई ओके गरेर मेमोरी कार्डमा सेभ गर्नुहोस्। सेयरको अप्सन गरेर ओके गरेर तपाईँले फेसबुक र ट्विटर, युट्युब, कुनै पनि चिजमा तपाईँले सेयर गर्न सक्नुहुन्छ। डाइरेक्ट क्यामराबाट नि ओके गरेर पिक्चरलाई त्यसमा इफेक्टहरू राख्न सक्नुहुन्छ। र यसमा तपाईँले अडियो इफेक्ट पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँ अडियो इफेक्टलाई चेन्ज गर्नलाई एकचोटि ब्याक गर्नुहोस् र यहाँ हेर्नुहोस् इफेक्ट भनेर लेखेको छ, इफेक्टको अप्सनलाई ओके गर्नुहोस्। ओके गरिसकेपछि तपाईँले कुनै पनि अप्सन चुज गर्न सक्नुहुन्छ। जस्तै हेर्नुहोस्, ड्रङ्कको अप्सनलाई मैले ओके गरेँ। ड्रङ्कको अप्सनलाई ओके गरिसकेपछि यो साउन्डलाई सुनेर हेर्नुहोस् कस्तो देखिन्छ, कस्तो सुनिन्छ यो साउन्ड। हेर्नुहोस्, यस्तो सुनिन्छ यो साउन्ड। यसरी तपाईँले प्र्याङ्क पनि गर्न सक्नुहुन्छ आफ्नो साथीहरूसँग, आफ्नो फोटोहरूलाई पनि यसरी एड गर्न सक्नुहुन्छ, मजाक पनि गर्न सक्नुभयो आफ्नो साथीहरूसँग। हस्तो साथीहरू, आजलाई यति। र अझैसम्म तपाईँले युवी एडभाइस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। लाइक, सेयर र कमेन्ट गर्न नभुल्नु होला। र यो एप्सको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट गएर डाइरेक्ट डाउनलोड पनि गर्नुहोला।